सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवेत तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजन को पर्दा में कार्यक्रम ओमकार संचार को प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकहरुको लागि ओमकार संचार अभियान को विशेष प्रस्तुति में कार्यक्रम ओमकार संचार को साथ में उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म यो भक्तपुर जिल्लाको गठा घरमा रहेको साक्षात नवदुर्गा देवी भगवती मन्दिर परिसरबाट कार्यक्रमको साथमा उपस्थित भएको छु। हरेक वर्ष शिवरात्रि को पूर्व संध्या में विजय एकादशी को दिन हुने शिव पार्वती रथ यात्रा श्री पशुपतिनाथ सम्म इस वर्ष पनि हर्षोल्लास को साथ में हुन गइरहेको छ। शिवतांत्रिक बुद्धिकुमार को सत् संकल्प में 2069 साल देखि हजारों भक्तजन को सहभागिता सहित ललितपुर बालकुमारी देवी मंदिर प्रांगण में विशिष्ट जनहर को उपस्थिति में शुरू भई गुरुजू पल्टन पंचे बाजा बैंड बाजा अनेकौं जात जाति का झांकी श्रृंगार बग्गी एवं भजन कीर्तन का साथ में श्री पशुपतिनाथ क्षेत्र सम्म हेलीकप्टर बाट 108 कुंड को पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथ यात्रा एवं पशुपतिनाथ रथ यात्रा कार्यक्रम को शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौं। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार समय बिहान 8:30 बजे स्थान श्री बालकुमारी देवी मन्दिर बालकुमारी ललितपुर आयोजक ओमकार परिवार नेपाल ओमकार ध्वनिका प्रथम संरक्षक श्री शिवतान्त्रिक बुद्धि कुमार गुरु। दर्शकवृन्द, देशका विभिन्न क्षेत्रमा पुगेर कला धर्म संस्कार संस्कृतिका आवाजहरूलाई ओमकार संचार बनाउने गर्दछौँ। यसै क्रममा आज हामी यो भक्तपुरको गठाघर क्षेत्रमा रहेको साक्षात नवदुर्गा देवी भगवती मन्दिर परिसरबाट कार्यक्रमको साथमा उपस्थित भएका छौँ। किनभने हामी आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको लागि विविध कार्यक्रमहरू भइरहेका छन् र ती कार्यक्रममा सरिक हुने गर्दछौँ। अहिले यतिखेर जो यो फागुन महिनाको 13 गतेदेखि भव्य रूपमा अहिले भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 9 र काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 1 को सङ्गममा रहेको साक्षात जुन दिव्य राधा कृष्ण मन्दिर क्षेत्रलाई वृन्दावन धाम निर्माण गर्ने महान उद्देश्यको साथमा कार्यक्रम सञ्चालन भइरहेको छ। उक्त कार्यक्रमको सुरुवाती यस देवी शक्तिको जुन एउटा साक्षात देवी भगवती मन्दिर प्राङ्गणबाट विशेष यात्रासहित उक्त क्षेत्रमा पुगेर कार्यक्रम सुरुवात भएको थियो, त्यो कार्यक्रम किन आयोजना हुँदैछ यो विषयमा जुन त्यो विधिवत रूपमा सुरु भएको कार्यक्रम का आयोजक वर्गहरू यो क्षेत्रमा हुनुहुन्छ र यहाँदेखि यो कार्यक्रम किन आयोजना गर्नु परेको छ त भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। एकजना वृद्ध बुवा मेरो साथमा हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्छु। बुवा, स्वागत छ। बुवा, यो राधा कृष्ण मन्दिर क्षेत्रमा जुन कार्यक्रम हुँदैछ, किन हुँदैछ यो कार्यक्रम? यो आध्यात्म उसमा यो अहिलेको अवस्था परिप्रेक्ष्यमा धार्मिक क्षेत्रमा र यसरी भगवान्को चाहिँ सदा सर्वदा नाउँ जपन गर्नु र त्यहाँ राधा कृष्ण मन्दिरको चाहिँ वृन्दावन वृन्दावन मात्रै भनेर वृन्दावनको चाहिँ त्यस्तै राधा कृष्ण मन्दिर चाहिँ बनाउँदाखेरि सबै जनतालाई यहाँ नै हुने के अरे राम्रो हुने चाहिँ असल हुने दर्शन गर्न पाउने इत्यादि सारा हुने हुनाले त्यसैका निमित्त धर्मस्थल चाहिँ बनेको हो। वृन्दावन धामको लागि जुन कार्यक्रम आज उद्घाटन सहित विधिवत रूपमा अगाडि बढ्दैछ, यो जुन गठाघरबाट यो कार्यक्रम चाहिँ किन सुरुवात गरिएको? यो चाहिँ अब सबैलाई यो प्रचार प्रसार चाहिँ होस् भन्नका निमित्त चाहिँ यहाँबाट यो भक्तपुरको यो मन्दिर भगवती मन्दिरबाट अनिखेर त्यस ठाउँमा समय लगाएर पदयात्रा भएर चाहिँ गएर अनिखेर आज 13 गतिदेखि लिएर 21 गतिसम्म निरन्तर भव्यका साथले त्यहाँ हुने र त्यसमा केही आएको स्रोतबाट चाहिँ दशंश चाहिँ उब्रिएको चाहिँ त्यहाँ खर्च गरेर त्यहाँ राम्रो चाहिँ भव्य मन्दिर बनाउने चाहिँ धारणा लिएको। हजुर, वृन्दावन धाम भक्तपुरमै बन्दैछ,
वृद्ध हुनुभएको छ, कस्तो लागिरहेको छ? अत्यन्तै राम्रो लागेको छ मलाई चाहिँ यो यो धार्मिक क्षेत्रले अत्यन्तै चाहिँ के अरे यसमा चाहिँ प्रगति गरिरहेको छ। त्यसमा चाहिँ भगवान् कृष्णको राधा कृष्णको मन्दिर भन्नु झन् ठुलो कुरो हो, त्यस कारणले यसमा चाहिँ कुनै अत्युक्ति छैन, एकदम चाहिँ राम्रो कुरो हो। अन्य दर्शकहरूलाई कसरी स्वागत गर्नुहुन्छ? यी दर्शकहरूलाई पनि हामीले जानेसम्मको र बुझेसम्मको कुराले आफ्नो चाहिँ गच्छे अनुसारको व्यवहार अनुसार स्वागत सम्मान गर्ने चाहिँ हाम्रो चाहिँ पुरा कर्तव्य रहनेछ। धन्यवाद यहाँलाई। त्यस्तै गरी यतापट्टि हाम्रो कार्यक्रमका सङ्कल्पकर्ता दीपक सापकोटा गुरुदेव हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँदेखि यो कलश शोभायात्रा किन आयोजना गर्नुभएको? अब विशेष गरेर म अहिले विगत 7-8 वर्षदेखि यही टोलमा बस्छु र यहाँ आध्यात्मिक कार्यक्रमहरू हामीले वर्षी नै यहाँ गरिरहने भएको कारणले गर्दाखेरि यहीँबाट अब यात्राको शुभारम्भ गरौँ भनेर विशेष गरेर यहीँ गट्ठाघरलाई नै शोभायात्रा जुन गर्नको लागि वृन्दावन धामको परिकल्पना गर्दै हुनुहुन्छ, एउटा देवी शक्ति आराधना गरिरहेको क्षेत्रबाट चाहिँ यो शोभायात्रा सुरुवात गर्दै हुनुहुन्छ, यसले कस्तो अनुभूति भइरहेको छ तपाईँलाई? एकदम एकदम भित्रदेखि ममा छुट्टै किसिमको आध्यात्मिक ऊर्जा आइरहेछ। आज हामी अवश्य नै एउटा सत्सङ्कल्पमा आजकै दिन हामी पर्खिरहेको थियौँ, यही क्षण पर्खिरहेका थियौँ, पोलिरहेको थियो हिजो अस्तिदेखि नै यो क्षण कुन बेला आउला भनेर, यो क्षण आइपुगेको छ। भित्रदेखि एकदम हर्षित छु, आनन्दित छु। के भन्नुहुन्छ हाम्रा दर्शकहरू? अहिले टेलिभिजन हेरिरहनु भएको छ, भव्य रूपमा चाहिँ कार्यक्रम सुरुवात हुन्छ अब, जुन वृन्दावन धाम बनाउनुको निमित्त दर्शकहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ 21 गतेसम्मलाई? हामी त सम्पूर्ण भक्तजनहरूलाई हामी के अनुरोध गर्छौँ भने आइदिनुहोस्, हाम्रो यस ज्ञान मायाज्ञको शोभा बढाउँ। यस ज्ञान मायाज्ञ जुन हामीले वृन्दावन धामको एउटा परिकल्पना गरेका छौँ, हजुरहरूकै विचार, हजुरहरूकै योगदान, हजुरहरूकै साथ र सहयोगले नै यो सङ्कल्प गरेका हो। त्यस कारणले गर्दा हजुरहरू सबैजना आएर यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने, यही भित्रदेखि नै फेरि पनि भक्तजनहरूप्रति नै म आशावादी छु र उहाँहरूको भव्य र सभ्यताका साथ उपस्थिति भएर हामी कार्यक्रम अन्त्यत सफल गर्नेछौँ। एकदम एकदम धन्यवाद यहाँलाई। यतापट्टि माताजी हुनुहुन्छ, माताजी अत्यन्तै हर्षित मुद्रामा हुनुहुन्छ नि। धन्यवाद। एकदम राम्रो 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 काम गर्न लाउनु भएछ गुरुले, धेरै खुसी छौँ हामी। यहाँ वृन्दावन धाम दर्शन गर्न पाइयो, ऊ गर्न पाइयो, धेरै खुसी छौँ, राम्रो छ। तपाईँ जस्तै नारीहरूको महत्त्वपूर्ण उपस्थितिको आवश्यकता पर्छ नि यस्ता कार्यक्रम सफल बनाउनलाई। हजुर पर्छ, हजुर सबै हामी मिलेर गर्नुपर्छ, धेरै राम्रो हुन्छ, यसको धेरै धेरै उन्नति प्रगति होस्। यतापट्टि हाम्रो झुनु खत्रीजी भैँसे पार्टीबाट प्रभावती तीर्थबाट केही समय अगाडि कार्यक्रम सम्पन्न भएको थियो, अहिले वृन्दावन धामको कार्यक्रममा जान लाग्दै हुनुहुन्छ माताजी। उहाँ पण्डितजीहरूले निम्त दिनुभएको थियो, अनि अब पण्डित यहाँ नेपालमै चाहिँ नि वृन्दावन बन्न लायो भनेपछि त आउनु पर्यो, सबै प्रचार यसो होस्, सबैजना आएर राम्रो। हजुर अहिले वृन्दावन जाँदै हुनुहुन्छ? हजुर हाम्रो नेपालमै वृन्दावन जान पाएपछि त धेरै खुसी भयो नि त। माताजी कस्तो छ होला वृन्दावन एकचोटि यसो तपाईँलाई कस्तो लागिरहेको छ? राम्रो छ होला, मेरो विचारमा त राम्रो छ होला, गएको चाहिँ छैन, अब जाँदैछौँ। अब खुसी लागिरहेको छ तपाईँ? हजुर खुसी लागेको छ, धेरै खुसी लागेको छ। जय होस्। त्यस्तै गरी यतापट्टि हाम्रो माताजी पनि हुनुहुन्छ, आजदेखि कथा वाचन उहाँले नै कथा वाचन गर्दै हुनुहुन्छ, माताजी स्वागत छ। हजुर धन्यवाद। यो जुन एउटा श्रीमद् भागवतको माध्यमद्वारा चाहिँ तपाईँ विभिन्न क्षेत्रमा पुग्नुहुन्छ, अहिले चाहिँ वृन्दावन धामको परिकल्पनासहित आजदेखि कार्यक्रममा शोभायात्रामा सरिक भइसक्नु भएको छ, के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई तपाईँ? सम्पूर्ण भक्तजनहरूमा म सर्वप्रथम त सादर निमन्त्रणा गर्न चाहन्छु, आजबाट हजुरहरूले हेरिरहनु भएको छ, हामी विधिगत रूपमा उद्घाटनका लागि सबै भक्तजनहरू विभिन्न ठाउँबाट मिलेर कार्यक्रमलाई सफल पार्नका लागि गठाघर स्थित नवदुर्गा माताको आशीर्वाद लिँदै लिँदै हामी सबैजना तयारी भइसकेका छौँ र एकपटक अवश्य पनि यहाँहरू सबै भक्तजनहरू आउन पर्ने र यहाँहरू सम्पूर्ण भक्तजनहरूको साथ र सहयोगबाट हामीले नेपालमा नै जुन काभ्रे र भक्तपुरको जिल्लाको सिमानामा पर्ने एकदम पर्यटकीय सबैलाई आकर्षित पार्ने एउटा ठाउँ रहेको छ, जहाँ राधा कृष्ण मन्दिर मात्र रहनु भएको छ र त्यसलाई हामी सबैजना मिलेर विकास गर्ने उद्देश्यका साथ आजबाट हामी तयारी भइरहेका छौँ। हाम्रा दर्शकहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ तपाईँ?
यही आवाजबाट नै सम्पूर्ण भक्तजनहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद यहाँलाई। नवीनजी पनि सँगै हुनुहुन्छ। नवीनजी, वृन्दावन धाम बनाउन लागि पर्नु भएको छ नि। हजुर, नमस्कार। सम्पूर्णमा जुन हामीले विगत 15 वर्षदेखि हाम्रो दीपगुरुले त्यहाँ राधा कृष्णको मन्दिर बनाउनु भएको रहेछ, त्यो मन्दिरमा अझ विराट रूपमा नेपालभरि नै प्रचार हुने गरेर सबैजना उपस्थित भएर दर्शन गर्ने उद्देश्यले हामी लागिरहेका छौँ। कस्तो तवरबाट तयारी के कस्तो भएको छ? आजदेखि कार्यक्रम कसरी सुरुवात हुन्छ नवीनजी? के छ? अब यहाँबाट हाम्रो झन्झनै 11 किलोमिटर जति टाढा छ। अहिले हामीहरू यहाँबाट बसबाट जाँदैछौँ र त्यहाँ पनि आज सरस्वती मन्दिर र त्यहाँ स्वप्नेश्वर महादेव अवस्थित पूर्वकालदेखि नै रहेको रहेछ र त्यहाँबाट हामी सुरु गरेर कलश यात्रा गरेर सम्पूर्ण धाम परिक्रमा गरेर त्यहाँको स्थानीयवासी एवं हामी अहिले भर्खरै विभिन्न तीर्थबाट आउनुभएका जो जो हामी यहाँ उपस्थित छौँ सबैजना हामीहरू अगाडि बढिरहेका छौँ। धन्यवाद यहाँलाई। जय होस्। विधिवत रूपमा यसरी टिका अनि एक आपसमा प्रसादी ग्रहण गरिसके पश्चात भक्तजनहरू सबैले साक्षात भगवानको जय जयकार गर्दै गर्दै साक्षात देवी भगवती दुर्गा भवानीको मन्दिरको परिक्रमा गरेर पुस्तकलाई आफ्नो शिरमा राख्दै स्वयं भगवानका नामहरू गुन्जायमान गर्दै गर्दै भक्तजनहरूले उक्त वृन्दावन धामतर्फको शोभायात्रालाई अगाडि बढाउनु भएको थियो। गठाघरबाट सुरु भएको शोभायात्रा उक्त भक्तपुर जिल्लाको चरेली भन्ने स्थानमा रहेको सरस्वती मन्दिरमा पुगिसके पश्चात स्थानीयहरू सबै मिलेर उक्त यात्रालाई कलश शोभायात्रा गरी विधिवत रूपमा कार्यक्रम उद्घाटन भएको थियो। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 9 र काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 1 सङ्गममा रहेको साक्षात वृन्दावन धाम क्षेत्र विकासको निमित्त फागुन महिनाको 13 गतेदेखि विधिवत रूपमा सुरु भइरहेको श्रीमद् भागवत एवं पाञ्चायन महोत्सव पाञ्चायन महायज्ञ कार्यक्रमको विधिवत रूपमा उद्घाटन भएको छ। कार्यक्रमको सुरुवातीको क्रममा भक्तपुर गठाघरमा रहेको साक्षात नवदुर्गा माताको मन्दिरबाट कार्यक्रमका वाचक एवं उपवाचक गुरुदेवलाई दिव्य रूपमा दुबोको माल्यार्पण सहित उक्त क्षेत्रबाट कलश शोभायात्रा र उक्त क्षेत्रबाटै सुरु भएको यात्रा भक्तपुर जिल्लाको वृन्दावन धाम जो वृन्दावन धामको रूपमा विकास भइरहेको छ उक्त क्षेत्रतर्फ अगाडि बढेको थियो। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम देशका विभिन्न क्षेत्रमा पुग्दछ। नेपालका विविध धार्मिक स्थलहरू अनि धार्मिक क्षेत्र सँगसँगै अहिले पछिल्लो समयमा विकासका क्रमहरूलाई अगाडि बढेका विषयहरू ओमकार ध्वनि बनाएर यहाँहरू आज प्रस्तुत गर्ने गर्दछौँ। कति ओझेलमा परेका त्यस्ता कुराहरूलाई पनि हामीले उजागर गर्ने प्रयासहरू अगाडि बढाएका छौँ। दर्शकहरू, आज अहिले यतिखेर यहाँहरूले मलाई देख्नुहुन्छ, म एउटा अत्यन्तै रमाइलो क्षेत्रमा छु। यहाँहरू सबैलाई अवगत नै छ केदारनाथको शिरोभाग डोलेश्वर महादेव जुन भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 विराजित रहनुभएको छ। डोलेश्वर महादेव विराजित रहनुभएको जुन शिरोभाग रहिसके पश्चात यो क्षेत्र विकासको क्रममा छ र म अहिले यतिखेर यस्तो रमाइलो क्षेत्रमा छु जुन सूर्यविनायकमा रहेको डोलेश्वर महादेवको सिधा माथि जहाँ आशापुरी र डोलेश्वर महादेवको बिचमा रहेको उच्च भाग जुन यो बोकाचो गढी भनेर भनिन्छ र यो गढी क्षेत्रमा छु। यहाँबाट यति मनोरम हिमालका दृश्यहरू जो हामी हिमाल देख्नको लागि नगरकोट पुग्थ्यौँ, त्यस्तै गरी घ्याम्पे डाँडा पुग्थ्यौँ, ती दुवै क्षेत्रको दृश्य पनि यहीँबाट देखिन्छ र हिमालहरू अनि काठमाडौँ उपत्यकाको अत्यन्तै रमणीय दृश्य देखिने यो क्षेत्रमा छु। गौरव लागिरहेको छ सूर्यविनायक नगरपालिकाले जुन यो
पुराना ऐतिहासिक क्षेत्रहरूको संरक्षण गर्ने, धार्मिक पर्यटकीय क्षेत्रहरूलाई चाहिँ विकास गर्ने, धर्म र पर्यटनलाई चाहिँ त्यसको मुटु र एउटा चाहिँ शिर भनेर चाहिँ जुन एउटा विकासको क्रममा अगाडि बढिरहेको छ, अहिले यो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को माथि रहेको जुन एउटा बोकाचो गढी भन्ने क्षेत्रलाई विकासको क्रममा चाहिँ अगाडि बढाएको छ। विशेष गरी सूर्यविनायकबाट सोमलिङ्गेश्वर मन्दिर जो घ्याम्पे डाँडा हुँदै हुँदै त्यहाँबाट यो आशापुरी क्षेत्र जाने क्षेत्रमा पनि यो एउटा मध्य केन्द्रबिन्दुमा रहेको छ र यो क्षेत्र कसरी किन विकास भयो, यहाँ बाटोघाटोको व्यवस्था पनि भएको छ, अहिले सरसफाइको विषयलाई पनि अगाडि बढाइएको छ, नेपाली सेनाले यसलाई चाहिँ सरसफाइ गर्ने कार्य गरेको छ, विकासको क्रमलाई चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 8 ले चाहिँ यो क्षेत्र विकासको क्रममा अगाडि बढेको छ। मैले यहाँ अहिले यतिखेर यो कार्य सम्पन्न गरेर यो सफलता हासिल गरिसके पश्चात आनन्द मनाउनको लागि सूर्यविनायक नगरपालिकाका पदाधिकारीज्यूहरू पनि यहाँ अहिले यतिखेर हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि यहाँ सँगै भएको मैले देखेको छु, त्यस्तै गरी हाम्रो कर्सा पनि यहीँ यो सबैजनाको जमघट यहाँ छ, केही कुराकानी गर्ने जमर्को गर्दैछु। मेरो साथमा अहिले यतिखेर कार्यपालिका सदस्य जो सूर्यविनायक नगरपालिकाबाट हुनुहुन्छ तारा बस्नेतजी, स्वागत छ यहाँलाई। नमस्कार। अहिले हामी यो ठाउँमा यसरी यो पर्यटकीय क्षेत्रमा अहिले यतिखेर छौँ, किन उपस्थित हुनुभयो तपाईँ? हामी चाहिँ नि यो जुन पर्यटकीय क्षेत्र बनाउनको लागि यसलाई चाहिँ हामीले अब यहाँका जनताहरूको लागि जसरी हामी पर्यटकीय क्षेत्र यहाँ बनाइसकेपछि दूर दूरका मान्छेहरू होइन मानिसहरू आउनुहुन्छ, हाम्रो देशको मात्र नभइकन विदेशबाट पनि आउनुहुन्छ र यो चाहिँ एउटा के होस् भन्दाखेरि एकदम चाहिँ पर्यटकीय हिसाबले सबै आउँ लाग्ने खालको होस्। यो हाम्रो पहिलाको पनि के छ भन्दा पुरातात्विक चाहिँ नि संरचनाहरू छ, यसलाई पनि अब हामी जनप्रतिनिधि हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, उहाँ भइसकेपछि हामीलाई कुनै चिन्तै छैन। जस्तो आज तपाईँहरू चाहिँ यहाँ यो कार्य सफल गरिसके पश्चात यहाँ रमाइलो मनाउन जमघट हुनुभएको छ, के अब यसले चाहिँ एउटा स्थान पाउला अथवा यसले चाहिँ यो चर्चामा आउला कि के हुन्छ? यो अवश्य आउँछ, हामी यसलाई उजागर गरेरै छोड्छौँ, हामी यो ठाउँलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाएरै छोड्छौँ, त्यो चाहिँ हामीले गर्छौँ। सँगै हाम्रो अञ्जनाजी पनि मैले सँगै देखिरहेको छु, यो क्षेत्रको सक्रिय व्यक्तित्व के छ? यो अहिले चाहिँ जुन सूर्यविनायक नगरपालिका वडा नम्बर 8 ले जुन एउटा यसरी यो ओझेलमा परेको क्षेत्र पर्यटकीय क्षेत्रलाई उजागरमा ल्यायो नि, तपाईँ स्थानीयहरूले के सोच्नु भएको छ यो विषयलाई? यो विषयलाई हामीले कसरी सोचेका छौँ भने अघि नै हजुरले उजागर गरिसक्नु भएको छ कि सूर्यविनायक अनि लगायत सिपाडोललाई चिनाउनलाई अहिले डोलेश्वरको शिर केदारनाथको शिर डोलेश्वर महादेव भनेर जुन यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय हुँदै संसारको अब आस्थाको केन्द्रबिन्दु बनिरहेछ, त्यसै गरी हाम्रा यस सूर्यविनायक नगरपालिकामा यस्ता पर्यटकीय क्षेत्रहरू धेरै छन् जसलाई चाहिँ हामीले उजागर गर्नुपर्छ र यो आज स्पेसल्ली यो बोकाचो गढीलाई यो एउटा प्रोग्राम अनि पिकनिकको रूपमा यहाँ आएर गर्नुपर्ने उद्देश्य चाहिँ किनभने हामी स्थानीयले यहाँको ठाउँ पहिला त आफूले बुझ्नु पऱ्यो नि, आफ्नो ठाउँ के छ कस्तो छ अनि त्यो ठाउँमा अरू पर्यटकहरू ल्याउँदाखेरि कस्तो हुन्छ अनि आफूले त्यो ठाउँमा आएर अनुभव नगरिकन यो ठाउँको विश्लेषण नगरिकन हामीले अन्त भन्न सक्दैनौँ, त्यस हिसाबले पनि यो ठाउँलाई अनि सूर्यविनायक नगरपालिकालाई नै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि चाहिँ यो ठाउँ उजागर गर्नु जरुरी छ र स्थानीयहरू खुसी हुनुहुन्छ एकदमै धन्यवाद। अगाडि बढ्नुहोस्, मैले सँगै आज हाम्रो डाक्टर साहब पनि सँगै हुनुहुन्छ, अत्यन्तै अघिदेखि नै मैले हँसिलो मुद्रामा देखिरहेको छु, रमाइरहनु भएको छ। डाक्टर साहब यो के भइरहेछ आज, कस्तो लागिरहेछ यहाँलाई? एकदम खुसी लागिरहेछ, हामीहरू फर्स्ट नै सायद पिकनिक गरिरहेको अपर्च्युनिटी चाहिँ हामीले पायौँ होइन, अनि पहिला सुरुमा हामी 15-20 डेज अगाडि आउँदाखेरि त्यहाँ बाटो थिएन क्या, अनि त्यसपछि 15-20 डेजमा चाहिँ बाटो बनेर हामी फर्स्ट पिकनिक गरिरहेछौँ, अर्गनाइज गरिरहेछौँ, एकदम खुसी फिल भइरहेछ कि एटलिस्ट अब हामीले यो प्लेसलाई पनि फोकस गर्नुपर्छ अनि पब्लिसिटी चाहिँ पपुलारिटी चाहिँ हामीले नै गर्नुपर्छ। डाक्टर साहब यहाँ त विशेष गरी मानिसहरूको स्वास्थ्य सुधार अनि स्वास्थ्य समस्याहरू नआओस् भन्ने कुरामा पनि अलिक बढी जुन आफ्ना पेसेन्टहरूसँग बिमारीहरूसँग पनि तपाईँहरूको चाहिँ घुलमिल भएको हुन्छ नि होइन, यस्ता ऐतिहासिक क्षेत्र यस्ता रमाइला क्षेत्रहरू चाहिँ विकास हुँदै जानु, यस्ता कुराहरूलाई चाहिँ जनमाझ ल्याएर चाहिँ जुन यस्ता इन्टरटेन गर्ने खालका यस्ता ठाउँहरूको विकास हुनुले मानव जुन मस्तिष्कमा के कस्ता फाइदाहरू हुन्छन् डाक्टर साहब, यो पनि हामीलाई बताइदिनुहोस् न आज, किनभने धार्मिक कार्यक्रमको चर्चा गरिरहँदा ऐतिहासिक पृष्ठभूमिसँगै डाक्टरसँग कुरा गर्दैछौँ हामी अहिलेदेखि, तपाईँले केही टिप्सहरू दिनुहोस् न, यस्ता कुराहरूले के दिन्छ?
एक्चुअली अब हामी सबैजनाको लाइफ चाहिँ एकदम हेक्टिक लाइफ हुन्छ, बिजी सेड्युल्स हुन्छ, अनि कहिले कहिले चाहिँ हामीले चाहिँ रमाइलो ह्याङ्गआउट पनि गर्नको लागि चाहिँ बाहिर आउनुपर्छ, र झन् यो ग्रिनरी प्लेसमा चाहिँ आउँदाखेरि अक्सिजन होइन, त्यसपछि यहाँको इन्भाइरोमेन्टले गर्दा नि हामीलाई झन् एकदमै मेन्टालिटी नै हामी झन् एकदम फ्रेस फिल गर्छौँ कि, अनि त्यसले गर्दा हामी के हुन्छ हेल्दी झन् एकदम कि। अनि अब यहाँ आउँदाखेरि पल्युटेड एरिया पनि छैन, यहाँ हामी हेर्दाखेरि त पुरा ग्रिनरी ग्रिनरी मात्रै छ, झन् यो देख्न पनि पाइँदैन सायद चाहिँ काठमाडौँमा चाहिँ हामी चाहिँ उता सिटीतिर हेर्दाखेरि, तर हामी चाहिँ काठमाडौँबाट अलिकति आउटसाइड यतातिर माथि टपमा आउँदाखेरि चाहिँ जे होस् हाम्रो यो ग्रिन प्लेसहरू हेर्दाखेरि आफूलाई आँखालाई पनि झन् राम्रो, हाम्रो स्वास्थ्यको लागि पनि राम्रो, अनि हामी सबैजना सायद चाहिँ फिट पनि हुन्छौँ होला होइन। मानिसहरूले यस्ता ठाउँहरूमा आफ्नो समय अनुकूल मिलाएर गर्नुपर्छ पर्छ हजुर। अब म त भन्छु अझ विकेन्डमा नै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेदेखि हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ, यहाँबाट के सन्देश दिनुहुन्छ? म सबैजनालाई चाहिँ भन्छु हजुर, सबैजना पनि होइन यसरी नै आउटिङ गर्नुहोस् अलिकति, किनकि हाम्रो बिजी सेड्युल्सबाट चाहिँ अलिकति टाइम निकालेर भए पनि अलिकति हाम्रो यहाँ के अरे सूर्यविनायकमा चाहिँ जुन चाहिँ शिखा ढोलमा चाहिँ माथि बुकासो गढी छ, अनि त्यतातिर आउनुहोस्, घ्याम्पे पनि छ, अनि त्यसपछिबाट माथि आशापुरी पनि छ, डोलेश्वर महादेव पनि हुनुहुन्छ, अनि यो सबै कुरा ठाउँहरू चाहिँ भिजिट गर्नु भन्छु म सबैजनालाई चाहिँ। अन्तिममा हजुर, 15-20 दिन अगाडि आउँदा बाटो पनि थिएन, अस्त व्यस्त थियो, अहिले 20 दिनको अन्तरालमा पहिलो जुन एउटा पिकनिकको कार्यक्रम पनि अर्गनाइज गरियो भन्नुभयो, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षज्यूले जुन यो उपलब्धि गर्नुभएको छ उहाँलाई तपाईँको सन्देश के? एकदम उहाँलाई चाहिँ म एकदम थ्याङ्कफुल भन्छु होइन, किनकि उहाँले चाहिँ यो च्यालेन्जिङ हो कि, यो म चाहिँ सायद चाहिँ गर्न नै सक्नुहुन्थेन होला जस्तो लागिरहेको थियो, बट उहाँले चाहिँ प्रुभ गरिहाल्नुभयो कि 15-20 डेजमा चाहिँ जो उहाँ चाहिँ यो ग्रान्ड सक्सेस हो कि उहाँको लागि चाहिँ, अनि यसको लागि चाहिँ म धेरै धेरै थ्याङ्क यू भन्छु उहाँलाई चाहिँ। धन्यवाद यहाँलाई। दर्शकहरू, यो जुन एउटा आज म यहाँहरूमा एउटा यस्तो आनन्द यहाँहरूमा जुन प्रस्तुत गरिरहेको छु कि यो सूर्यविनायक नगरपालिका डोलेश्वर महादेवको दर्शन र आशापुरीको दर्शन गरिसके पश्चात यो ठाउँ चाहिँ एकपटक काठमाडौँ उपत्यकाको नजर गर्ने हो भने, काठमाडौँ उपत्यका लगायत वरिपरिका हिम श्रृङ्खलाहरूको पनि नजर गर्ने एउटा महत्त्वपूर्ण एउटा गन्तव्य चाहिँ मैले यहाँ पाएको छु, र विशेष गरी अब डोलेश्वर क्षेत्रको विकासमा पनि उहाँ चाहिँ सुरुदेखि नै लागिरहनु भएको व्यक्ति, अहिले डोलेश्वरकै कृपाले यो सूर्यविनायक वडा नम्बर 8 को वडा अध्यक्ष हुनुभएको छ, एकदमै धार्मिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व, किरण थापा अहिलेदेखि मेरो साथमा हुनुहुन्छ, म उहाँसँग पनि यहाँहरूको साक्षात्कार गराउन चाहन्छु। किरणजी स्वागत छ। धन्यवाद। अर्को एउटा उपलब्धि हासिल गर्नु पनि अहिलेदेखि, किनभने हामीलाई समेत यो ठाउँमा यसरी लिएर आएर आज हाम्रा दर्शकहरू पनि यो रमाइलोसँग रमाइरहनु भएको छ, किन जरुरी थियो यस्ता कुराहरू? धन्यवाद मुकुन्दजी। वास्तवमा हाम्रो सूर्यविनायक नगरपालिका अलिकति आन्तरिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यस्ता ठाउँहरू जहाँ चाहिँ यो लुकेर बसिएको ठाउँहरूलाई अबका दिनमा हामीले उजागर गरेर यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ भित्राउने काम हामीले गर्नुपर्छ। विशेष त काठमाडौँ उपत्यका यो जहाँ अहिले हामी बसिराखेका छौँ यसलाई बोकाचो गढी भनिन्छ, यो बोकाचो गढीबाट यो 2100 फिट माथि छ, नगरकोटभन्दा पनि अझ 100 फिट माथि यसको हाइट छ, यहाँबाट चाहिँ उपत्यका पुरै चाहिँ हामीले दृश्यावलोकन गर्न सकिन्छ। अहिले हामीले देखिराखेका छौँ यसको चाहिँ त्यो चाहिँ हिमालको चाहिँ पुरै रेन्ज देखिराखेको छ, र यो देखिँदाखेरिको अवस्था र विशेष त अहिले म यहाँ चाहिँ यो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष र यो एउटा मेरो एउटा जिम्मेवारी पनि हो, र यहाँ यो ठाउँलाई चाहिँ हामीले बाटो र लगायतका चाहिँ पूर्वाधारहरू तयार गर्ने र यस्तो ठाउँलाई चाहिँ हामीले विकास गर्ने र यसलाई चाहिँ एउटा चाहिँ रमणीय पर्यटकीय तीर्थस्थलको एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले घोषणा गर्ने, यसो गर्दाखेरि यहाँ आउने मान्छेहरूलाई एउटा स्वास्थ्यको रूपले पनि एउटा स्वच्छ हावापानी, सफा हावापानी, र अर्को कुरा भनेको यो ठाउँमा आइसकेपछि एउटा मनोरम दृश्यावलोकन गर्नको लागि पनि यो त्यही टार्गेट भएर अहिले हामीले 15-20 दिनको बिचमा 2 किलोमिटर बाटो हामीले चाहिँ बाटोको ट्र्याक खोलिसकेका छौँ। यो बाटो अहिले हामी यहाँ आज पहिलो चाहिँ यो बाटो खोलिसकेपछि पिकनिकको आयोजना गऱ्यौँ, र पिकनिकको आयोजना गर्नुको मेन उद्देश्य भनेको अब यहाँ पनि पिकनिक गर्नलाई चाहिँ यो ठाउँ छ है भनेर यो विशेष त ओमकार ध्वनि टेलिभिजन मार्फतबाट चाहिँ एउटा यसको एउटा सन्देश दिनको लागि पनि हामीले चाहिँ यो आयोजना गरेका छौँ। सूर्यविनायक नगरपालिकाभित्र जस्तो वडा नम्बर 8 लाई हेर्दाखेरि
केदारनाथको सिरो भाग पनि एउटा धार्मिक हिसाबले यहीँ विराजित रहनुभएको छ, आशापुरेश्वर महादेव पनि यहीँ विराजित रहनु भएको छ, सूर्य विनायक स्वयं सूर्य विनायक गणेश पनि यही नगर यही वडाभित्र रहनु भएको छ। के छ तपाईँले जस्तो अब अहिले पर्यटकीय हिसाबले यसलाई चाहिँ यो अवस्थामा ल्याउन सफल हुनुभएको छ, अझै भोलिको दिनमा नयाँ नयाँ अरू कुराहरू पनि केही प्लानिङ गर्दै हुनुहुन्छ कि के छ? एकदमै मुकुन्दजी, जस्तो अहिले भक्तपुर जिल्लाकै वडाहरूमध्ये चाहिँ नि राम्रो वडा साबिकको सिपाडोल गाविस, हालको सूर्य विनायक नगरपालिका वडा नम्बर 8, धार्मिक क्षेत्रबाट पनि एउटा यो भौगोलिक क्षेत्रबाट पनि पूर्वाधारको क्षेत्रबाट पनि यो वडा चाहिँ नि राम्रो छ र अझ यसलाई हामीले चाहिँ नि राम्रो गर्नु नै छ। विशेष त जस्तो यही वडामा सूर्य विनायक गणेश मन्दिर जुन परापूर्वकालदेखि एउटा हिन्दूहरूको धार्मिक तीर्थस्थलको रूपमा चाहिँ नि त्यहाँ पूजिँदै आइराखेको छ, त्यसै गरी घ्याम्पे डाँडा, त्यसै गरी आशापुरेश्वर, अर्को चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा सुद्धा एउटा चाहिँ अहिले प्रख्यात भएको केदारनाथको श्री ढोलेश्वर मन्दिर पनि यसै वडामा पर्छ र विशेष त एउटा धार्मिक टुरको रूपमा पनि अहिले हामीले चाहिँ यसलाई चाहिँ डेभलप गर्ने कि भनेर हामी लागिराखेका छौँ। हाम्रो सूर्य विनायक नगरपालिकै लागिराखेको छ, हाम्रो वडा लागिराखेको छ, यहाँका चाहिँ बुद्धिजीवी सर्कललाई पनि बसेर हामी सल्लाह गर्दैछौँ र यो गर्नुको मेन उद्देश्य भने जस्तो म अस्ति सौरा गएको थिएँ, त्यहाँ सौरा जाँदाखेरिको अवस्थामा जङ्गल सफारी भनेर जुन जिप राखिन्छ त्यहाँ जिपबाट राखेर त्यो जङ्गलको वरिपरि चाहिँ एउटा टुर गराइन्छ। त्योभन्दा अब हामीले पनि यो सूर्य विनायक नगरपालिका वडा नम्बर 8 साबिकको सिपाडोलमा चाहिँ धार्मिक टुर गर्ने जस्तो सूर्यविनायकबाट सूर्यविनायक गणेश मन्दिर, त्यसपछि माथि घ्याम्पे डाँडा पाइलट बाबा आश्रम, पाइलट बाबा आश्रमबाट अहिले चाहिँ यो घ्याम्पे डाँडाबाट पाटी बन्याङ यसै पालि हामीले ट्र्याक खोलिसकेका छौँ, 8 मिटरको बाटो बनाइसकेका छौँ, त्यहाँबाट आशापुरेश्वर, आशापुरेश्वरबाट माथि गढी यही अहिले चाहिँ बोकाचोक गढी आउने, बोकाचोक गढीबाट अनि खेर डोलेश्वर केदारनाथको श्री डोलेश्वर मन्दिर, त्यहाँबाट अनि जगाती निस्किसकेपछि यहाँ आउने भक्तजनहरूलाई कुन मन्दिर कहाँ पर्छ, यहाँ सवारीको चाहिँ पहुँच छ कि छैन भन्ने कुरालाई त्यसलाई चाहिँ गर्नको लागि अब हामीले चाहिँ जिप राख्ने र त्यो जिपबाट चाहिँ एउटा धार्मिक टुर गराउने, त्यसले गर्दाखेरि मनोरम दृश्य पनि दृश्यलापन पनि हुने, अनि अर्को चाहिँ यहाँ एउटा चाहिँ रहेका मठ मन्दिरहरूको दर्शन पनि हुने र अर्को चाहिँ अब हामीले चाहिँ यो विशेष त यो ठाउँ पछाडि परेको ठाउँ हो, सूर्यविनायक नगर भक्तपुर जिल्लाकै पछाडि परेको ठाउँ र यो ठाउँलाई अब यहाँ विशेष त चाहिँ तामाङ जातिहरूको बसोबास रहेको छ, अब हामीले यहाँ होमस्टे पनि सञ्चालन गर्ने, यहाँ आएर होमस्टे सञ्चालन गरिसकेपछि तामाङ कल्चर देखाउने, तामाङहरूको चाहिने फुडको चाहिँ हामीले चाहिने फुड फेस्टिभल गर्ने र यहाँ गरिसकेपछि जो काठमाडौँ उपत्यकाबाट यो टाढा पनि होइन, अरणीको राजमार्गबाट यहाँसम्म जम्मा 8 किलोमिटरको बाटो छ, 8 किलोमिटरको बाटोमा यहाँ जम्मै जुन यो चाहिँ एउटा हामीले दृश्य लोपन गर्न सकिन्छ यहाँले देख्नु नै भएको छ, यहाँबाट दक्षिणगालीदेखि लिएर यता चाहिने अहिले चन्द्रागिरी यो हिमालको चाहिने पुरै रेन्ज, त्यसै गरी बनेपा धुलिखेल र चाहिने यो नवबुद्ध समयसम्म यहाँबाट चाहिने हामीले दृश्य लोपन गर्न सकिन्छ। के छ यो जुन अघि भर्खरै यहाँले भन्नुभयो एउटा चाहिँ जीपको सफारीको माध्यमद्वारा चाहिँ यो सबै अवलोकन गराउन जुन एउटा रुट बनाउने यो अब कहिलेसम्ममा यसको तयारी हुन्छ कि सोच बनाइसक्नु भएको छ कि अथवा प्रस्ताव नै अगाडि सारेर कार्य पनि भइसकेको छ, के छ यो पनि जानकारी गराइदिनुहोस्। यसको मोटामोटी मैले सूर्य विनायक नगरपालिकाका मेयर आदरणीय वासुदेव थापासँग यो अनौपचारिक कुरा राखिसकेको छु र अहिले यो बाटोको ट्र्याक खोल्ने लगभग सकिसकेको छ, अब हामीले यो बाटोलाई चाहिँ तत्कालै हामी ग्राभेलिङ गर्दैछौँ, ग्राभेलिङ गरिसकेपछि यो चाहिँ नि धार्मिक टुर चाहिँ नि हामीले जीव सफारी चाहिँ गर्छौँ र यो सम्भवतः हामीले शिवजीको दर्शन गर्नको लागि श्रावण महिनामा भक्तजनहरूको चाहिँ उल्लेख्य मात्रामा उपस्थित रहन्छ, त्यो श्रावण महिनाभन्दा अगाडि नै हामीले चाहिँ जीव सफारी गरेर यो चाहिँ धार्मिक टुरको चाहिँ व्यवस्था हामी मिलाउँछौँ। तपाईँले एउटा नमुना कार्य गर्नुभएको छ, अरूलाई प्रेरणा पनि दिनुभएको छ, सफल हुनुभएको छ र विशेष गरी केदारनाथको सिरो भाग रहेको क्षेत्रमा केदारनाथको सेवा गरेरै आज यो अवस्था तपाईँले चाहिँ सफल बन्नसम्म आउनु भएको छ, हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ अहिले यतिखेर जस्तो कि अन्य तपाईँ जस्ता वडा अध्यक्षहरू, तपाईँ जस्ता चाहिँ नगरका चाहिँ जनप्रतिनिधिहरू चाहिँ देशभरि नै हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो क्षेत्रलाई यसरी आफ्नो क्षेत्रको ऐतिहासिकतालाई खोजेर त्यसको विकासमा 15 दिनकै रिजल्ट हजुरहरूले देखाएर पिकनिक मनाउँदै हुनुहुन्छ भने
के सन्देश दिनुहुन्छ अन्य नगरका तपाईँ जस्ता जनप्रतिनिधिहरूलाई? वास्तवमा हामी जनप्रतिनिधिहरू हाम्रो एउटा कर्तव्य पनि हो र जिम्मेवारी पनि हो, र यो हाम्रो कर्तव्य र जिम्मेवारीलाई जसरी हामीलाई चाहिँ जनताले चुनेर पठाउनु भएको छ त्यो हामीले चाहिँ पुरा गर्नुपर्छ, र आफ्नो ठाउँलाई कसरी विकास गर्ने र आफ्नो ठाउँका चाहिँ नि लुकेर बसेका चाहिँ जुन एउटा चाहिँ नि क्षेत्र छ त्यसलाई चाहिँ कसरी उजागर गर्ने लगायतका चाहिँ कामहरू हामीले गर्नुपर्छ। र विशेष त अहिले म चाहिँ सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई के भन्न चाहन्छु भने हामीले रोजगारीको लागि विदेश जाने होइन, हाम्रै ठाउँ विकास गर्ने, हाम्रै ठाउँको चाहिँ पूर्वाधार तयार गर्ने र यहाँ आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू भित्राउनलाई बाटोको पूर्वाधार तयार गर्नेदेखि लिएर खानेपानीको सुविधादेखि लिएर हरेक कुराको चाहिँ हामीले पूर्वाधार तयार गर्ने, त्यसपछि यही ठाउँलाई चाहिँ हामीले चाहिँ आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटक चाहिँ भित्राउने र यहीँ चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ, ताकि जुन अहिले चाहिँ खाडी मुलुकमा गएर हाम्रा नेपाली युवा साथीहरू त्यहाँ जानुभएको छ 48 डिग्री टेम्परेचरमा बसेर काम गर्नुभएको छ त्यसलाई चाहिँ अब हामीले विदेशमा गएर काम नगरिकन स्वदेशमै के गर्न सकिन्छ भनेर चाहिँ हामी लाग्नुपर्नेछ भन्ने चाहिँ म चाहन्छु। धन्यवाद यहाँलाई। हामीले चाहिँ सूर्यविनायक नगरपालिका जुन यो केदारनाथको शिरोभाग रहेको कारणले गर्दा यस क्षेत्रका धार्मिक एवं सांस्कृतिक सम्पदामा सूर्यविनायक नगरपालिका भनेर जुन एउटा शीर्षकमा हामीले चाहिँ जानकारी दर्शकहरूलाई गराइरहेका छौँ। अझै नयाँ नयाँ समाचार तपाईँहरूको माध्यमद्वारा तपाईँहरूको कर्मले हामी दिइरहन पाऊँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले विचारहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। ओमकार ध्वनिको लक्ष्य उद्देश्य नै यही नै हो, किनभने नेपाल यो धेरै दृष्टिकोणले यो एउटा चाहिँ स्वर्गभूमि भनिन्छ, विश्वकै एउटा स्वर्गको रूपमा यदि हामीले खोज्ने ठाउँ जिउँदै खोज्ने स्वर्ग खोज्ने हो भने हाम्रो देश नेपाल हामी जन्मिएको क्षेत्रलाई नै स्वर्ग ठान्न सक्नुपर्दछ र त्यो चाहिँ हामी आफैले बनाउने रहेछ। दर्शकहरू, हामी स्वर्गका देवी देवता हौँ यो भन्दा अत्युक्ति नहोला भन्न चाहन्छु, किनभने स्वयं भगवानहरूले पनि यदि मानव जुनीमा जन्म लिएर आउन पाइयोस्, जुन चाहिँ नेपाल भूमिमै त्यो जन्म चाहिँ पाइयोस् भनेर जुन भन्नुभएको छ। अहिलेदेखि धेरै व्यक्तिहरू छ, हामीले कुराकानी गऱ्यौँ, नगरकोट भन्दा पनि 100 मिटर चाहिँ उचाइ रहेको भन्ने कुराहरू भयो, र यहाँबाट पृष्ठभूमिमा यति रमाइलो छ, यो अझ अहिले यतिखेर धेरै काठमाडौँ चाहिँ खुलिरहेको परिवेश छैन, अलिकति तुवालो लागिरहेको कारणले गर्दा मैले यहाँका प्रत्यक्ष दृश्यहरू चाहिँ यहाँहरूमा देखाउन सकिनँ। तर दर्शकहरू, सूर्यविनायक नगरपालिका सूर्यविनायक जुन चोकबाट 8 किलोमिटरकै दूरीमा यो क्षेत्रमा आइपुगेर यस्तो दिव्यता पाउने सायद धेरै टाढा टाढा जहाँ पुग्दा पनि पाउन सकिँदैन, त्यसैले गर्दा यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, सूर्यविनायक नगरपालिका नै एउटा यस्तो पवित्र क्षेत्र हो जहाँ हामीले एकपटक पाइला राख्यौँ यदि भने मात्रै पनि मुक्ति पाइन्छ, किनभने केदारनाथको शिरोभाग, सूर्यविनायक गणेश, त्यस्तै गरी आशापुरेश्वर, अनन्तलिङ्गेश्वर लगायत अनगिन्ती सुवर्णेश्वर, त्यस्तै गरी धेरै नन्दीकेश्वर लगायत थुप्रै धार्मिक सम्पदाहरू एउटा महत्त्वपूर्ण तीर्थस्थल रहेको क्षेत्र जहाँ यो एउटा गढी बोकाचो गढी यो गढी अब संरक्षणको क्रममा अगाडि बढिसकेको जानकारी यहाँहरूमा आज गराउँदै, यदि यहाँहरू पनि यो क्षेत्रमा एकपटक आउन चाहनुहुन्छ भने सूर्यविनायक नगरपालिकाले जुन एउटा धार्मिक सांस्कृतिक सम्पदा संरक्षणमा सूर्यविनायक नगरपालिका अगाडि छ, हामी शुभकामना दिँदै फेरि अर्को यस्तै महत्त्वपूर्ण विषयवस्तु तपाईँहरूमा आज जोड्न चाहन्छौँ, र नियमित रूपमा यी क्षेत्रहरूको विकासको लागि प्रचारमा हामी तपाईँको साथमा रहनेछौँ। यदि तपाईँहरू पनि आफ्नो क्षेत्र विकासको लागि कुनै प्रयास गर्दै हुनुहुन्छ, आफ्नो क्षेत्र संरक्षणको लागि कुनै प्रयास गर्दै हुनुहुन्छ, सत्कर्म गर्दै हुनुहुन्छ भने तपाईँसँग ओमकार ध्वनिको हात रहनेछ, साथ रहनेछ। हस्त, नमस्कार, जय ओमकार।